प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकारी न्यायसँग सम्बन्धित विषयलाई सहमतिमा नै टुङ्गो लगाउने बताउनु भएको छ। असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा भाग लिई आइतबार स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल भइरहेको भन्दै संसदको आगामी बैठक सुरु हुने बित्तिकै सहमतिबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाइने बताउनुभयो। त्यस्तै उहाँले सरकारको काम कारवाहीलाई गति दिएको भन्दै मन्त्रीलाई समेत सोही अनुसार काम कारवाही गर्न स्पष्ट निर्देशन दिएको बताउनुभयो। नेपाली काङ्ग्रेसले गठन गरेको राष्ट्रिय सभा सदस्य निर्वाचन केन्द्रीय समन्वय समितिले प्रचार प्रसारका लागि प्रदेश स्तरमा जाने निर्णय गरेको छ। समितिका सचिव केशवराज जोशीले निर्वाचनका लागि समन्वय र सहजीकरण गर्न विभिन्न प्रदेशमा जाने निर्णय गरेको जानकारी दिनुभयो। सातवटै प्रदेशका उम्मेद्वारसँग निर्वाचनबारे जानकारी लिएर आएका सुझावबारे छलफल गरिने जोशीले बताउनुभयो। समितिका संयोजक नेता रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा यही माघ 11 गते हुने निर्वाचनका निम्ति पार्टीका उम्मेद्वारसँग छलफल गरिएको थियो। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको अर्थतन्त्रले गति लिइसकेको बताउनु भएको छ। प्रेस युनियन संखुवा सभाले आइतबार खाँदबारीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै कार्कीले अर्थतन्त्र लयमा फर्किसकेको दावी गर्नुभएको हो। अर्थतन्त्रका सूचकहरू सकारात्मक भएकाले यसलाई गति दिन साधन स्रोत र सम्भावनालाई केन्द्रमा राखेर सरकारले अर्थतन्त्रलाई अग्रसर गरिरहेको बताउनुभयो। व्यापार घाटालाई न्यूनीकरण गर्न र देशलाई समृद्ध गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकार बहुआयामिक रूपमा असफल भएको बताउनु भएको छ। आइतबार चितवनको भरतपुरमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले मुलुकका सबै अङ्गहरू फेल भइसकेको र सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारबाट जनतामा नैराश्यता छाएको भन्दै एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको बताउनुभयो। काठमाडौँको माइती घरमा लगाइएको निषेधाज्ञा खारेज गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी संघ आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइती घरको निषेधाज्ञा खारेज गर्नुपर्ने नारा लगाउँदै सो क्षेत्रमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नागरिक स्वतन्त्रता कायम गर, निषेधाज्ञा फिर्ता गर लगायतका प्ले कार्ड सहित उनीहरूले प्रदर्शन गरेका थिए। माइती घरमा लगाएको निषेधाज्ञाका कारण नागरिकको स्वतन्त्रता हनन भएकाले प्रदर्शन गरिएको नेभी संघले जनाएको छ। माइती घरको निषेधाज्ञा विरुद्ध पछिल्लो समय दैनिक रूपमा प्रदर्शन हुँदै आएको छ। तराईका सबैजसो क्षेत्रमा बिहान बाक्लो हुसु लाग्न थालेको 3 हप्ता भएको छ। बिहान चल्ने हावामा हिँड्यो पनि शरीर नै भिजाउने गरी शीत पर्ने गर्दछ। केही ठाउँमा दिउँसोतिर मौसम खुले पनि कतै कतै भने दिनभर नै घाम लाग्दैन। अहिलेको अवस्थालाई हेर्दा तराईका जिल्लाहरूमा शीतलहर चलेको भन्न सकिने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका मौसम अनुसन्धानकर्ता विनोद पोखरेल बताउनुहुन्छ। तराईमा अहिलेको शिशुबाट बस्न न्यानो कपडा तथा पर्याप्त तातो र झुलिलो खानेकुरा नै रहेको विज्ञहरूको भनाइरहेको छ। शीतलहरको अवस्था घोषणा भए पनि नभए पनि तराईका जिल्लाहरूमा शिशुबाट नागरिकलाई बसाउन पालिका, प्रदेश र संघीय सरकारले पहल गर्न ढिला भइसकेको छ। धरान उपमहानगरपालिकाले नगर क्षेत्रमा सुर्तिजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले गरेको निर्णय अनुसार खैनी, गुटखा, चुरोट लगायतका सुर्तिजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको हो। उपमहानगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा 15 दिनभित्र सार्वजनिक स्थलबाट सुर्तिजन्य वस्तु पूर्ण रूपमा नहटाए जफत गरेर कानुन बमोजिम जरिवाना गरिने उल्लेख गरिएको छ। बजारमा जथाभावी सुर्तिजन्य पदार्थ किनबेच हुँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको र अर्कातिर गुटखा, खैनी आदिका बट्टा जथाभावी फालिँदा फोहोर बढेकाले प्रयोगमा रोक लगाइएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले बताउनुभयो। सुनसरीको बराहा क्षेत्रमा रहेको बराहा क्षेत्र धाममा नेपालबाट मात्र होइन भारतबाट समेत दर्शनार्थीहरू आउने गरेका छन्। भारत र नेपालमा रहेका 4 धाम मध्येको एक बराहा क्षेत्र धाममा दर्शनार्थीहरूको भिड थामिन नसक्नु हुने गरेको छ। भारतका 2 कुरुक्षेत्र र धर्मक्षेत्र र नेपालका 2 धाम बराहा क्षेत्र र मुक्तिनाथ यी धामहरूमा नेपाल तथा भारतबाट असङ्ख्य रूपमा
भक्तजनहरू भगवान प्रतिको आस्था राखेर आउने गरेका छन्। यी मध्ये बरहासित्र धाममा पनि नेपाल तथा भारतबाट सयौं संख्यामा भक्तजनहरू आउने गरेका छन्। विगतको भन्दा बाटोघाटोको सुविधा, टाढाबाट आउने दर्शनार्थीलाई खाना बस्नको सुविधा लगायतका सुविधा समेत रहेका कारण बरहासित्र धाममा दर्शनार्थी बढेको त्यहाँका पुजारीहरूको भनाइरहेको छ। गाजामा हरेक दुई घण्टामा एकजना आमाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। 100 दिनभन्दा बढी समयदेखि युद्ध चलिरहेको गाजामा इजरायली फौजको आक्रमणबाट 2 घण्टामा औसतमा एकजना आमाको ज्यान जाने गरेको पाइएको संयुक्त राष्ट्रसङ्घीय निकाय युएन विमेनले जनाएको छ। गाजा सङ्कटले महिला तथा बालबालिकाको जीवन र मानवीय आवश्यकतामा विनाशकारी असर पुर्याइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा कम्तीमा 25,000 मानिसको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये झन्डै 70% महिला र बालबालिका रहेका अनुमान गरिएको पनि संयुक्त राष्ट्रसङ्घले जनाएको छ। पाकिस्तानले अन्तिम तथा 5 T20मा घरेलु टोली न्युजिल्यान्डलाई 42 रनले हराएको छ। जितसँगै पाहुना टोली पाकिस्तान श्रृङ्खलामा क्लिन स्विप हुनबाट जोकिएको छ। श्रृङ्खला न्युजिल्यान्डले 4-1 जित्यो। आज भएको अन्तिम खेलमा जितका लागि 135 रनको सामान्य लक्ष्य पछ्याएको न्युजिल्यान्ड 17 ओभर 2 बलमा 92 रनमा अल आउट भए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। न्युजिल्यान्डका टिम साउदी, म्याट हेनरी, लोकी फर्गुसन र इसा सोधीले समान 2-2 विकेट लिएका थिए।